26 अप्रैलमा हुन गइरहेको लोकसभा चुनावको तयारी अन्तिम चरणमा। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। शुक्रबार हुने चुनावको निम्ति चुनाव टोलीको बिहिबार प्रत्येक बुथ पुग्ने तयारी चलिरहेको छ। यसैलाई लिएर गाडी चालकहरूको अनुमति र अन्तिम जाँच प्रक्रिया चलिरहेको छ। कालेबुङ मेला ग्राउन्डमा गाडीको गन्तव्यको सूची र अन्य आवश्यक दस्तावेज जाँच गरिएको छ। गाडीहरूको रिपोर्टिङ सम्पन्न गरियो। जिल्ला चुनाव अधिकारी साथै जिल्ला प्रशासनको सक्रियतामा जिल्लाभरिको निम्ति लगभग 500 गाडी तयार रहेको बताइएको छ। यस वर्ष गाडीको चालकहरूलाई केही राहत महसुस भइरहेको चालक महासङ्घ सचिव वाङ्डी तामाङले बताएका छन्। यस वर्ष चुनाव आयोगले भाडा अनि खोराकी पनि बढाइएको बताइएको छ। विशेष भनौँ भने अब यो लोकसभा इलेक्सन है, हामी प्रत्येक साल नै यहाँनिर जमर्का हुन्छ हाम्रो है, एउटा चालक बिगर चाहिँ चुनाव हुनु सम्भव छैन। अनि योपालिको व्यवस्था एकदमै राम्रो लागेको छ हामीलाई, विशेष गरी पाउने कुरोहरू खुराकीहरू पनि बढोत्तरी भएको रहेछ है। विगत सालमा धेरै कम्ती पाउँथ्यो, यो साल राम्रो छ। अनि भाडाहरूमा पनि बढोत्तरी भएको छ, अनि हाम्रो प्रायः प्रायः चालक दाजुहरू सबै खुसी छ। तर एउटै कुरो छ, अनि उहाँहरूलाई जति टाढो नजिकबाट आउने टाढोमा आउने चालकहरूको निम्ति पनि यहाँ चालक महासङ्घहरूमा चालक महासङ्घ अनि उहाँ आँटीहरूको हाम्रो एउटा अन्डरस्ट्यान्डिङमा एउटा सुत्ने व्यवस्था गरेको छौँ। किनभने अब यहाँ टाढोबाट आउँछ, भोलिको दिनमा अब सुत्नु पाएन भने एउटा गाडीहरू पनि एक्सिडेन्ट हुने डर हुन्छ होइन, त्यो पनि एउटा जिम्मेवारी लिएर आज योपालि आरटिओ डिपार्टमेन्टले नै हामीसँग एउटा राम्रो एउटा साथी चालक छ भने मात्रै हाम्रो पनि चल्छ भन्ने उहाँहरूले विचारहरू राखेर है एउटा हामी दुईको संयुक्तमा सुत्ने पनि बन्दोबस्त गरिसकेको छ आज योपालि। सुनील पन्ना